मान्य सदस्यहरू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय संसद कानुन निर्माणका साथै नागरिकका समस्या, गुनासो र आवश्यकतासँग सम्बन्धित विषयमा गम्भीर रूपमा छलफल गर्ने थलो पनि हो। प्रस्तुत सन्दर्भमा सम्मानित सदनको शून्य समय, विशेष समय तथा आकस्मिक समयमा भएका छलफलहरूको क्रममा मान्य सदस्यहरूले कानुन निर्माण, आम नागरिकको न्यायमा पहुँच तथा विधिको शासन कायम गर्ने सम्बन्धमा विभिन्न चासो र सरोकार व्यक्त गर्नुभएको छ। यहाँहरूले राख्नुभएका चासो, सरोकार र रचनात्मक सुझावलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। सुझाव व्यक्त गर्नुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन सुझाव दिनुभयो, मन्त्रालयको काम कारबाही प्रभावकारी रूपमा सम्पादन गर्न उल्लेखनीय सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको सुझावको अपेक्षा पनि गर्दछु। सम्मानित सभामुख महोदय, म यसभन्दा अगाडि 2079 सालमा निर्वाचित भएर आएको समयमा प्रतिपक्ष बेन्चमा बसेको थिएँ। उक्त समय मैले सरकारलाई कानुन निर्माणका सम्बन्धमा संसदमा कुन विधेयक आउने हो, ती विधेयकहरू चाहिँ संसदलाई सूची बनाएर अगाडि नै दिनुपर्छ, ताकि संसदलाई कुन कुन कानुनहरू आउँदैछ, कुन कुन कानुनहरूमा हामीले कस्तो राय धारणा बनाउनु पर्ने हो भन्ने बारेमा अगाडि नै जानकारी होस् र त्यसलाई तयारी गर्ने समय पुगोस्। म आज संयोगले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दैछु र आज आउँदै गर्दा यो संसदको गरिमा, यो संसदप्रतिको विश्वासलाई अक्षुण्ण राख्नको लागि म उत्तिकै प्रतिबद्ध छु। त्यसकारणले पनि सम्मान्य सभामुख महोदय, यस सन्दर्भमा हामीले विधायन ऐन 2081 पनि काम गऱ्यौँ। अघिल्लो संसदबाट निर्वाचित भएर आइसकेपछि विधायन ऐन हामीलाई चाहिन्छ। कानुन निर्माण गर्ने प्रक्रिया के हो, त्यो प्रक्रिया ऐनले नै निर्धारित गर्नुपर्छ भनेर विधायन ऐन चाहिन्छ भन्ने कुरा गर्यो। सरकारले त्यतिखेर विधायन ऐन प्रस्ताव पनि गर्यो, विधायन ऐन आयो पनि। विधायन ऐन 2081 को दफा 3 मा सम्बन्धित मन्त्रालयले आगामी आर्थिक वर्षमा तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने र प्राप्त विवरणका आधारमा कानुन मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग छलफल गरी सङ्घीय संसदमा पेश गर्ने विधेयकको प्राथमिकता क्रम निर्धारण गरी वार्षिक कार्यतालिका निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। उक्त वार्षिक कार्यतालिका कानुन मन्त्रालयले असार मसान्तभित्र सङ्घीय संसदमा पठाउनु पर्ने व्यवस्था रहे बमोजिम यस मन्त्रालयमा असार 24 र 25 गते सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिएको थियो। कानुन मन्त्रालयमा हामीले छलफल गऱ्यौँ। सम्बन्धित मन्त्रालयसँग भएको छलफलका आधारमा आर्थिक वर्ष 2083-84 का लागि सङ्घीय संसदमा पेश गरिने विधेयकको सङ्ख्या 166 कायम गरी सो प्राथमिकता क्रमसहितको कार्यतालिका आजै सङ्घीय संसदमा पठाइएको र प्रतिनिधि सभाका सम्मान्य सभामुख र राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई समेत आजै सूची बुझाइएको बेहोरा जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, कार्यतालिका अनुसार नयाँ विधेयक 97 र प्रचलित ऐनलाई संशोधन गर्न बनेको विधेयक 69 गरी जम्मा 166 विधेयक यस वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने लक्ष्य राखेको छ। प्राथमिकता क्रम अनुसार पहिलो प्राथमिकतामा 64 वटा विधेयकहरू छन्, दोस्रो प्राथमिकतामा 45 वटा विधेयकहरू छन् र तेस्रो प्राथमिकतामा 57 वटा विधेयकहरू छन्। कुल विधेयक 166। मन्त्रालयगत रूपमा विधेयकहरूको सङ्ख्या म एकचोटि पढेर सुनाउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 15 वटा विधेयकको तयारी गरिएको छ। अर्थ मन्त्रालयबाट 15, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 4, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 4, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 17, कृषि वन तथा पर्यावरण मन्त्रालयबाट 13, गृह मन्त्रालयबाट 11, परराष्ट्र मन्त्रालयबाट 4, पूर्वाधार विकास मन्त्रालयबाट 16, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 8, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट 7, युवा श्रम तथा रोजगार मन्त्रालयबाट 5, रक्षा मन्त्रालयबाट 1, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयबाट 4, शिक्षा तथा खेलकुद मन्त्रालयबाट 9, सूचना तथा सञ्चार मन्त्रालयबाट 6, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 11, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट 16 गरेर 166 वटा विधेयक आउने आर्थिक वर्षमा सरकारले संसदमा पेश गर्ने तयारी गरेको छ।
सम्मान्य सभामुख महोदय, प्रचलित कानुनको सुधार तथा नयाँ कानुन निर्माणलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ कानुन बनाउनु पर्ने विधेयकको पहिचान गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले आर्थिक वर्ष 2083-84लाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गर्दछ। साथै प्रचलित कानुनहरूको पुनरावलोकन तथा सुधारका लागि उच्च स्तरीय कानुन सुधार समिति गठन गर्ने तयारी पनि भइरहेको छ। आगामी आर्थिक वर्ष कानुन सुधार वर्ष भएको हुँदा कार्यतालिकामा उल्लेख भएको भन्दा थप विधेयकहरू समेत पेश हुन सक्ने भएकाले कार्यतालिकामा समावेश गरेका विधेयक बाहेक अन्य कुनै विषयमा तत्काल विधेयकको मस्यौदा तर्जुमा गर्नुपर्ने अवस्था आएमा विधायन ऐन 2081 को दफा 3 को उपदफा 5 बमोजिम विधेयकको मस्यौदा तर्जुमा गरी सङ्घीय संसदमा पेश गरिने तथा आवश्यकताका आधार विधेयकको प्राथमिकता समेत हेरफेर हुन सक्ने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। सङ्घीय संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याइने तयारी गरिएको जानकारी पनि निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसैगरी कानुन निर्माणको लागि सुझावहरू सङ्कलन गरी सहभागितामूलक कानुन निर्माण प्रक्रियालाई मूर्त रूप दिन कानुन मन्त्रालयले नो योर ल मेक योर ओन ल भन्ने सुझाव पोर्टल सञ्चालन गरी आम नागरिक तथा सरकारवालाहरूबाट सुझावहरू सङ्कलन गरिरहेको छ। यो पोर्टल लागू गरे पश्चात हालसम्म विभिन्न विषयमा करिब 400वटा महत्त्वपूर्ण सुझावहरू प्राप्त भइसकेका छन्। प्राप्त सुझावहरूलाई अध्ययन, विश्लेषण तथा सरकारवालासँग छलफल गरी कानुन संशोधन तथा नयाँ कानुन निर्माण प्रक्रिया समावेश गर्ने कार्य भइरहेको बेहोरा समेत सम्मानित सदन समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई व्यवस्थित तथा अनुमानयोग्य बनाई संसदको नियमित विधायकी काम कारबाही सुचारू र समयमै सम्पन्न गर्न सम्मान्य सभामुख महोदयलाई र संसदीय समितिका सभापति र संसदका महासचिवज्यूसँग पनि कानुन निर्माणको काममा आवश्यक समन्वय गर्नको लागि निवेदन गर्न चाहन्छु र समन्वयको लागि समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। अन्त्यमा समय उपलब्ध गराउनु भएकोमा सम्मान्य सभामुखलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।